भाइरसको संक्रमण फैलिन जोखिम कारण सरकारले देशलाई आजदेखि लकडाउन गरेको छ। बगानी कोटा भाराहरू त्यत्तिकै बसिरहेछन्, पैसा छैन कामले लिएर तिर्ने के खाने ऋण काटेर खाइरहेछन्, घर भाडा कसरी तिर्ने। पैसा भएदेखि सबै कुरो पाइन्छ बाबु, पैसा नभए केही पनि पाइँदैन। अब अहिले चाहिँ जिउ काट्न हामीलाई गाह्रो भयो, न रातमा निन्द्रा नदिनु भोक लागेको जस्तो भइरहेको छ। धेरै छैन, अलिअलि पढेको छ त बेरोजगार हामीहरू गर्छौँ, तर खास गरी तपाईँहरूको त काठमाडौँको यो फोहोर सफाइ हुन्छ तर मान्छेहरू हेल्ला गर्छ। हारी कान भोलि किन नहोला जित मेरे।